आफ्नो तेस्रो प्रधानमन्त्रीको कार्यकाललाई स्मरणीय बनाउने लक्ष्य बोकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्री र मन्त्रालय विरूद्ध कड़ा रूपमा प्रस्तुत भएका छन् बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित संचार तथा सूचना प्रविधि मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको संयुक्त समीक्षा बैठक एवं दिशा निर्देशमा बोल्दै प्रधानमन्त्री प्रचण्डले जलविद्युत आयोजनाको लाइसेन्स होल्ड गरेर बस्ने तर आयोजनाको काम नगर्नेको लाइसेन्स खारेज गर्न ऊर्जा मन्त्रालयलाई निर्देशन दिएका छन् उनले भने झोलामा खोलाको कुरा धेरै लामो समयदेखि चर्चामा छ लाइसेन्स लिने होल्ड गरेर रा राख्ने तर काम नगर्ने कुरा देशका लागि घातक छ यहाँ हामी लचिलो उन जरुरी नै छैन निश्चित क्राइटेरिया बनाएर त्यसलाई खारेज गर्नुपर्छ त्यो काम गर्नुहोस् विद्युतको बक्यौता नतिर्ने ठूलाको लाइन काटेर कर प्रणालीलाई व्यवस्थित गर्नुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले भने त्यसैले यसमा कसैसँग सम्झौता नगर्नुहोस् डेडिकेटेड र ट्रंक लाइनको बक्यौता नतिर्नेको लाइन तुरन्त काटौं ठुलाबाट शुरू गरेर सबै बक्यौता उठाउनेतर्फ जाउँ उत्पादन वृद्धिका निम्ति सिँचाईको व्यवस्था आवश्यक रहेको र लिफ्ट इरिगेशनका बारेमा पनि सोच्नुपर्ने उनको भनाई थियो उनले नदी प्रणालीलाई जोडेर सिंचाईको दीर्घकालीन व्यवस्थापन गर्नेतिर सोच्नुपर्ने धारणा राखे उनले भने सिंचाईको समस्या कृषिसँग पनि गहिरो गरी जोडिएको छ कृषिको उत्पादकत्व बढाउन यतातर्फ आवश्यक गृह कार्य गरौं मेरो नेतृत्वको सरकार गठन भएको एक वर्ष पुग्दैछ अर्को वर्ष हामी नयाँ ढंगले जाँदैछौं त्यसका लागि हाम्रो सोच बदलौ कार्यशैली पनि बदलौ म गम्भीर ढंगले मन्त्रालयका कुरा सुन्ने बुझ बुझ्ने र परिणाम ल्याउनेमा छु मैले कार्यशैली परिवर्तन गर्दैछु तपाईँहरू के गर्नुहुन्छ देश र जनताका लागि दृढ भएर अगाडि बढ्नेतिर सोच्नुहोस् हामीले राम्रो काम गर्दै गएपछि नराम्रो उद्देश्य बोकेकाहरू पर्दाफाश हुन्छन् त्यसरी काम बैठकमा प्रधानमन्त्री प्रचण्डले विज्ञापन सम्बन्धी नीतिलाई सरल बनाउन र देशको अर्थतन्त्र अप्ठ्यारो परिस्थितिमा रहेको बेला संचार उद्योगको रक्षा गर्नेतर्फ सोच्न सञ्चार मन्त्रालयलाई निर्देशन दिएका छन् बिहिबार नै प्रचण्डले पार्टी पदाधिकारी बैठकमा अब बाँकी एक वर्ष कार्यकालमा कामको गति बढ़ाउने बताएका थिए नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्दै प्रधानमन्त्री प्रचण्डले गठबन्धन दल बीच भएको सहमति अनुसार आफ्नो कार्यकाल एक वर्ष रहेको बताएका छन् उनले बाँकी एक वर्ष कार्यकालमा कामको गति बढ़ाउने बताएका थिए प्रचण्ड दुई हजार गते प्रधानमन्त्री बनेका थिए गठबन्धनमा दुई वर्षपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एक वर्ष सरकारको नेतृत्व गर्ने त्यसपछि काँग्रेसका सभापति शेरबहादुर देवालले गर्ने भद्र सहमति रहेको नेताहरूले बताउँदै आएका छन् यद्यपि प्रचण्डले आफूलाई पूरा कार्यकाल सरकार चलाउने म्याण्डेट जनताले दिइसकेको बताउँदै आएका छन्